नमस्कार दर्शकबिन माउन्टेन टेलिभिजनबाट प्रसारित कार्यक्रम हाम्रो प्रदेशमा स्वागत छ। म कृष्ण खनाल। दर्शकबिन हामीले प्रदेश नम्बर 5 अन्तर्गत क्षेत्रीय प्रसारण केन्द्र नेपालगञ्जबाट हामीले यो कार्यक्रम प्रसारित गरिरहेका छौं। खास गरी यस कार्यक्रममा आर्थिक, राजनैतिक, भौतिक र मानवीय विकासका कुराहरूलाई उजागर गर्ने गर्दछौं। यसै सन्दर्भमा आज हामीसँग यिनै विषयहरूलाई समेटेर कुराकानीका लागि नेपालगञ्ज नागरिक उड्डयन कार्यालयका निर्देशक प्रताप बाबु तिवारी हुनुहुन्छ। उहाँसँग हामी नेपालगञ्ज विमानस्थलको अवस्था के छ र यो विमानस्थललाई स्तरोन्नति गर्नका निम्ति के कस्ता कामहरू अगाडि बढाइराख्नु भएको छ र लगत्तै अब भारतमा पनि यहाँबाट नेपालगञ्जबाट भारतका विभिन्न शहरहरूमा पनि उडान हुने कुरा आइरहेको छ र ती कार्यहरू कसरी अगाडि बढिरहेका छन् र पश्चिम नेपालकै पुरानो नेपालगञ्ज विमानस्थलको स्तर के छ र के गरिदिन्छ भन्ने विषयमा रहेर कुराकानी गर्नेछौँ। तिवारीजी, स्वागत छ यहाँलाई। धन्यवाद। खास गरी नेपालगञ्ज नागरिक उड्डयन कार्यालय अथवा यो विमानस्थल पश्चिम नेपालकै सबभन्दा पुरानो विमानस्थल पनि हो। यसभन्दा पहिला खजुरामा थियो। खजुराबाट विविध प्राविधिक कारणले गर्दा राजा स्थित यो विमानस्थल सारियो। सारिसकेपछि यस क्षेत्रबाट तत्कालीन मध्यपश्चिम र सुदूरपश्चिमका अधिकांश जिल्लाहरूमा यहाँबाट उडान हुने पनि गर्थ्यो र अहिले पनि हुने गर्छ। र पछिल्लो समय यसको अवस्था के छ, यसलाई स्तरोन्नति गर्नका निम्ति के गरिराख्नु भएको छ, यसको क्षेत्रफल कति छ र अब लगत्तै अब यहाँबाट भारत पनि बुद्धहरूले उडान गर्ने भन्ने पनि कुरा बाहिर आइरहेको छ। के छ यसको अवस्था? नेपालगञ्ज विमानस्थल निश्चय पनि यो मध्यपश्चिम र सुदूरपश्चिम विमानस्थल यस क्षेत्रका विमानस्थलहरूको एउटा हब विमानस्थलको रूपमा रही यहाँबाट चाहिँ विभिन्न चाहिँ वायु सेवा कम्पनीहरूले चाहिँ उडान सञ्चालन गर्दै आएका छन्। विशेष गरी कर्णाली सेक्टरका विमानस्थलहरू र दुर्गम क्षेत्रका जुन अब हवाई यातायात सडक यातायातको सञ्जालले नजोडिएका अझै पनि भन्नुपर्दाखेरि हुम्ला र डोल्पाका विमानस्थल लगायत यावत विमानस्थलहरूमा चाहिँ यहाँबाट चाहिँ सेवा हामीले गर्दै आएका छौँ विगत धेरै वर्षदेखि, सुरुवातदेखि नै। र पछिल्लो समयमा यस विमानस्थलमा हवाई उडानको सङ्ख्या, यात्रुको चाप पनि त्यही अनुसार चाहिँ बढ्दै गएको अवस्था पनि छ र अहिले रिसेन्टली चाहिँ यहाँबाट दिल्ली उडान पनि गर्नुपर्छ। यस विमानस्थललाई एउटा चाहिँ क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलको रूपमा यसलाई डेभलप गर्नुपर्छ भन्ने कुराहरूको माग पनि आइरहेको छ। त्यस हिसाबले हामीले यात्रुहरू यो नागरिक उड्डयन प्राधिकरण चाहिँ कस्तो भयो भने नेपाल नागरिक उड्डयन प्राधिकरण अन्तर्गतको यस कार्यालय नेपालगञ्ज नागरिक उड्डयन कार्यालय अथवा नेपालगञ्ज विमानस्थल भनौँ, हामी यहाँको चाहिँ अपरेटर पनि भयौँ। भन्नाले के भने एउटा हामीले चाहिँ विमानस्थलको एउटा सञ्चालनको काम पनि गर्ने भयौँ, डेभलपमेन्ट, यहाँको मेन्टेनेन्स, जो इन्फ्रास्ट्रक्चर पूर्वाधारको विकास र यसको चाहिँ मर्मत सम्भार र स्तरोन्नतिका कामहरू हामीले गर्ने भयौँ। र अर्को हामीले चाहिँ एयर ट्राफिक कन्ट्रोल सेवा लगायतका चाहिँ यो एयर ट्राफिकसँग उडान सुरक्षासँग सम्बन्धित सेवाहरू पनि हामीले दिन्छौँ। नेपालगञ्ज नागरिक उड्डयन कार्यालयले यसको सञ्चालक हो हामी। त्यो हिसाबले हामीले यात्रुहरूको चाहिँ सुरक्षा, यात्रुहरूको सेवा सुविधा कसरी स्तरोन्नति गर्दै लग्न सकिन्छ र यात्रुहरूमा सन्तुष्टि कसरी चाहिँ आवाज कसरी दिलाउन सकिन्छ भन्ने हिसाबले नै हामीले चाहिँ काम गर्दै आएका छौँ। पछिल्लो समय जसरी
यो एयरलाइन्सहरूको पनि प्रतिस्पर्धा निकै बढेको छ र एयरलाइन्सहरू पनि थपिएकै छन्। पहाडी जिल्लाहरूमा जसरी उडानहरू चाहिँ भइरहेका छन् त्यस्तै गरी चाहिँ मुख्य सहर यो राजधानी काठमाडौँमा पनि भनौँ न अब 3वटा 4वटा फ्लाइटसम्म चाहिँ दैनिक एउटा एयरलाइन्सले गरिरहेको अवस्था पनि छ। र अर्को कुरा के भने पछिल्लो समय यो भूकम्पपछि जुन मानसरोवर जाने यात्रीहरूको पनि निकै चाप बढेको छ र ती यात्रीहरू चाहिँ अलिकति अव्यवस्थित जस्तो चाहिँ बाहिर सुन्नमा आइरहेको छ, किनभने त्यहाँ व्यवस्थित तरिकाले बस्न नपाउने, त्यहाँ चाहिँ भनौँ न उनीहरूलाई जुन खालको न्यूनतम पूर्वाधारहरू त्यो पनि तयार नभएको भन्ने खालको चाहिँ कुरा आइरहेको छ। त्यसलाई अझै स्तरीय बनाउनको निम्ति के पहल गर्नुभएको छ? यो विगत 2 वर्ष यतादेखि तपाईँले भन्नुभयो भूकम्प यता जुन अहिले तातो पानी हुँदै चाहिँ जुन तीर्थयात्रीहरू जान्थे त्यो बाटो ब्लक भइसकेपछि यो मार्ग चाहिँ उनीहरूले चाहिँ प्रयोगमा ल्याउन थाले, यो नेपालगञ्जबाट चाहिँ जाने मार्ग। त्यसपछि यहाँको चाहिँ चाप अत्यधिक बढ्न थाल्यो। हामीले 2016, 2015, 2016, 2017 को ट्राफिक डाटा हवाई उडानको चाहिँ डाटाहरू हेर्ने हो भने एकदम प्रोग्रेसिभ रूपमा चाहिँ ड्रास्टिक रूपमा चाहिँ चेन्ज भएको चाहिँ हामीले देख्छौँ। विशेष गरी 2016 र 2017 को डाटा हेर्ने हो भने 59% चाहिँ हाम्रो प्यासेन्जरको ग्रोथ भनेको एउटा उल्लेखनीय ग्रोथ चाहिँ हामीले चाहिँ देख्न पाउँछौँ। यसमा चाहिँ के छ भने एउटा मानसरोवरको उडान पनि भयो र त्यसैको असर र थप चाहिँ वायुयान कम्पनीहरू जस्तो चाहिँ श्री एयरलाइन्सले जुन 72 सिटका जहाजहरू आए, सौर्यका जहाजहरू थपियो, एटी एयरलाइन्सले पनि चाहिँ सानो जहाजले गर्थ्यो, ठुलो चाहिँ एटीआर जहाजले चाहिँ गर्न थालेको छ। त्यसले गर्दाखेरि प्यासेन्जरको ग्रोथहरू पनि एकदमै बढिरहेको छ। त्यही कारणले गर्दाखेरि हाम्रो चाहिँ टर्मिनल हामीले 2037 सालमा बनाएको टर्मिनल निश्चय पनि त्यो साँगुरो हुँदै जाने भए त्यो हुनु स्वाभाविकै हो। र हामीले र यो प्यासेन्जरहरू जुन मानसरोवरका प्यासेन्जरहरू विशेष गरी बिहानको समयमा अत्यधिक चाप बढ्न गएको कारणले गर्दाखेरि तिनीहरूलाई नै एड्रेस गर्ने गरेर हामीले यो वर्ष चाहिँ एक्सपान्सनको कामहरू गऱ्यौँ। एक्सपान्सनको अब चेक इन एरिया पनि हामीले कति सक्छौँ हामीले अहिलेकै पूर्वाधारमा रहेर कति चाहिँ गर्न सकिन्छ, तत्कालको लागि के गर्न सकिन्छ भनेर हामीले, किनकि अब नयाँ पूर्वाधार बनाउन टाइम लाग्छ, हामीले त्यतिकै बस्ने कुरा त आएन, कतिसम्म गर्न सकिन्छ भनेर हामीले चाहिँ चेक इन एरिया पनि हामीले विस्तार गरेका छौँ। भित्र डिपार्चर हल पनि हामीले विस्तार गरेका छौँ। अराइभल हल पनि यो वर्ष हामीले विस्तार गऱ्यौँ। त्यसले चाहिँ केही सहज चाहिँ भएको छ र थप अझै पनि चाहिँ त्यसको उहाँहरूको चाहिँ सुविधाको लागि भनेर हामीले एउटा वेटिङ जुन चाहिँ प्रतीक्षालय भनेर अराइभल नजिकै हामीले बाहिर रेस्टुरेन्ट र प्रतीक्षालय पनि बनाउने भनेर हामीले चाहिँ ठाउँ अब यो सम्झौता पनि भइसकेको छ, अवस्था छ, प्रक्रिया अगाडि बढिसकेको छ, निर्माणको प्रक्रिया, केही व्यवधानहरू चाहिँ त्यहाँ छन्। र हाम्रो फोकस चाहिँ यात्रुहरूलाई कसरी सेवा सुविधा र उनीहरूलाई चाहिँ कुनै पनि गुनासोरहित तरिकाले चाहिँ हामीले कसरी सुविधा चाहिँ दिन सकिन्छ भन्नेमै नै छ र त्यसैमा हामी लागिरहेछौँ। जसरी भनौँ न यो अब 2037 सालमा बनेको पूर्वाधार अहिले पनि भनौँ न जस्ताको तस्तै छ, त्यसलाई चाहिँ खाली भित्रबाट अलिकति चाहिँ मर्मसम्मार गर्ने मात्रै काम भएको छ। नयाँ भवनहरू अथवा नयाँ पूर्वाधारहरू चाहिँ अझै पनि त्यसरी बनाउन सक्नुभएको छैन। जे छ त्यसैलाई मर्मसम्मार मात्रै गरेको चाहिँ देखिरहेको सरसर्ती हामीले देखेको कुरा त्यो। हुन त अब रात्रि सर्भिस पनि छ, राति पनि जहाजहरू चाहिँ अवतरण गर्न सक्ने, उडान गर्न सक्ने व्यवस्था पनि छ जहाँसम्म। र यसलाई अलिकति त्यत्रो जग्गा चाहिँ खाली पनि छ, ती जग्गाहरूलाई चाहिँ सदुपयोग गरेर हामीले चाहिँ अन्य भवनहरू अथवा आवश्यक चाहिँ हरू जस्तो मानसरोवर जाने यात्रुहरू पनि त्यसैमा छन्, तपाईँको काठमाडौँ जाने पनि त्यसैमा छन्, र नेपालका पश्चिम नेपालका अन्य सहरहरूमा चाहिँ जाने यात्रीहरू पनि त्यसैमा छन्। एकदमै त्यो भद्रगोल जस्तो चाहिँ देखिएको छैन र? होइन, पहिलाभन्दा धेरै सुधार भएको छ। तपाईँहरू त यहीँको हो होइन, तपाईँहरूले देख्नुभयो होला 2-3 वर्ष अगाडि कस्तो थियो र 2-3 वर्ष पछाडि फेरि ट्राफिक ग्रोथ पनि भइरहेछ, फेरि त्यो इन बिट्विन त्यो पनि भइरहेछ।
र कति चाहिँ यसमा चाहिँ सुधारहरू चाहिँ भइरहेको छ भन्ने कुराहरू पनि तपाईँ यहाँहरूले देख्नुभएकै होला। र अहिले यो वर्ष पनि हामीले चाहिँ एक्सपान्सनको काम गरेका छौँ। हो, यो बिल्डिङले अब यही रूपमा चाहिँ जुन चाहिँ ग्रोथ हुँदै जाने हो भने हामीले तत्काल अर्को संरचनामा नगइकन हुँदैन। र त्यही भएर हामीले चाहिँ के गर्यो भने यहाँको मास्टर प्लान बनाऊ, ह्याफेजेड तरिकाले हामी चाहिँ चलेर भएन, एउटा मास्टर प्लान गुरु योजना नै बनाएर यो एयरपोर्टलाई कसरी डेभलप गर्ने चरणबद्ध तरिकाले। अब अहिलेको चाहिँ चरणबद्ध तरिकाले भन्नाले अहिलेको कन्जेसनलाई चाहिँ एड्रेस गर्ने गरेर सम्बोधन गर्ने गरेर हामीले कति ठुलो कति क्यापेसिटीसम्मको चाहिँ टर्मिनल बनाउने हो, त्यही गराएर त्यसै गरी चाहिँ अब जहाजको पार्किङ पनि कुन क्यापेसिटीको चाहिँ बनाउने हो, कति विस्तार गर्ने हो भनेर अहिले त्यही अनुसार काम भएको छ। मास्टर प्लानको एउटा रिपोर्ट पनि तयार भएको छ। त्यति मात्रै होइन कि अब फ्युचरमा हामीले इन्टरनेसनल एयरपोर्ट बनाउने हो भने त्यसको लागि पनि आवश्यक जग्गाहरू कति चाहिन्छ, कति कस्ता संरचनाहरू कहाँ बनाउने हो, त्यो खालको चाहिँ एउटा चाहिँ उहाँहरूले चाहिँ डिटेल चाहिँ रिपोर्ट चाहिँ उहाँहरूले चाहिँ दिनुभएको छ। त्यसमा छलफल हुन्छ। त्यही अनुसारले नै हामी आगामी दिनहरूमा बढ्दैछौँ। हामी त्यतिकै चाहिँ बसिरहेको चाहिँ छैन। होइन, तपाईँको जस्तो तपाईँ आइसकेपछि चाहिँ केही सुधार त भएको छ पक्कै पनि, त्यसमा त दुई मत छैन। तर जस्तो भनौँ न, अब यो क्षेत्रका थुप्रै नेता, राजनीतिक नेताहरू चाहिँ आए, चुनावी नारामा चाहिँ राजा विमानस्थललाई अन्तर्राष्ट्रिय विमानस्थल बनाउने भनेर पनि चर्का नारा पनि लगाए, थुप्रै चुनाव पनि जिते, प्रधानमन्त्री समेत चाहिँ भएको अवस्था पनि हो। तर जुन हिसाबले चाहिँ नारा लगाइन्छ, जुन हिसाबले चाहिँ भनौँ न अब जनतालाई खालको आश्वासन दिइन्छ, त्यो खालको व्यवहारमा पक्कै पनि लागू भएको छैन भन्ने, किनभने यहाँका आम नागरिकले महसुस गरेको कुरा हो। कम्तीमा नेपालगञ्ज विमानस्थल चाहिँ एउटा अन्तर्राष्ट्रिय विमानस्थलको रूपमा अथवा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलको रूपमा पनि बन्यो, अगाडि बढ्यो भने पक्कै पनि यहाँ चाहिँ पर्यटकहरू चाहिँ आउँछन्। खास गरी अझै भन्नुपर्दा पर्यटकहरू काठमाडौँ झर्छन्, काठमाडौँबाट पोखरा अनिवार्य जान्छन्, पोखराबाट चाहिँ चितवन पुगेर फर्किन्छन्। पश्चिममा आउने त कुरै छैन। अब पश्चिममा चाहिँ पर्यटकीय स्थलहरू चाहिँ निकै राम्रा स्थलहरू पनि छन्, त्यसमा दुई मात्रै छैन। किनभने तपाईँको मानसरोवर जाने मुख्य द्वार नै यही भयो। अझै यसलाई चाहिँ पूर्वाधार हामीले तयार गर्न सकेका छैनौँ। हामीले चाहिँ कतिचोटि रूपैडियादेखि जमुनासम्म आउने, जमुनामा चाहिँ नेपाल छिन्ने बोर्डरमा, भारतबाट नेपाल छिन्ने बोर्डरमा जमुनामा ठुलो गेट बनाउने, स्वागतद्वार बनाउने भनेर कतिचोटि नारा पनि लाग्यो। त्यही गरेर चाहिँ एक खालको चाहिँ भाषणबाजी पनि भयो। तर त्यो केही पनि हुन सकेन कि अब यसलाई मास्टर प्लानमा ल्याएर मास्टर प्लान अनुसार चाहिँ अगाडि बढाउनको लागि कतिको सम्भावना देख्नुहुन्छ यहाँ? होइन, अब मास्टर प्लानको त अगाडि बढिसक्यो भनिहालेँ मैले, रिपोर्ट पनि पेश गरिसकेको छ। सम्भावना कतिको छ? रिपोर्ट पनि पेश गरिसकेको छ। र एउटा हाम्रो लागि चाहिँ एउटा राम्रो पक्ष चाहिँ के छ भने हामीले जुन दिल्ली उडान गर्ने भन्यौँ नि, त्यो भनेको एउटा टेस्ट पनि हुन्छ। एउटा कस्तो हुन्छ नि, कहिलेकाहीँ पोलिटिकल बेस्ड चाहिँ जुन मागहरू आउँछ, कतिपय ठाउँहरूमा त्यो अलिकति रियलिस्टिक पनि नभएको पनि देखिन्छ। अब हामी एयरपोर्ट बनाउँछौँ, पछि नचलेको अवस्थाहरू त्यस्तो पनि छ। यहाँको लागि चाहिँ राम्रो पक्ष चाहिँ के भयो भने अब अहिले जुन बुद्धहरूले चाहिँ दिल्ली उडान गर्ने भनेर उहाँहरू चाहिँ अगाडि बढ्नु भएको छ। त्यही अनुसारले हामीले पनि आफ्नो तयारीहरू गर्दै अगाडि तयारी बढाएको छौँ। र यो चाहिँ उडान चाहिँ सञ्चालन भयो भने यहाँ चाहिँ पर्यटक चाहिँ कति भित्रिन्छन् भन्ने कुराहरूको एउटा भोलिको लागि एउटा चाहिँ आधार पनि एउटा चाहिँ खडा हुन्छ। र कुन रूपमा यसलाई डेभलप गर्नुपर्छ भन्ने एउटा चाहिँ आधार तयार हुन्छ। त्यो भनेको एउटा चाहिँ राम्रो एउटा वैज्ञानिक आधार चाहिँ एउटा तयार हुन्छ कि अब ह्याफेजेडली हामीले यत्तिकै बनायौँ कि भन्ने कुराहरू हुँदैन। एउटा वस्तुगत आधार चाहिँ तयार हुन्छ। र भोलि मैले भनिहालेँ मास्टर प्लान अनुसार चाहिँ अब हामीले इन्टरनेसनल एयरपोर्टमै जानुपर्ने जस्तो चाहिँ अब देखिन्छ कि देखिँदैन, त्यो कुराहरू चाहिँ हामीलाई त्यो डाटाले पनि हामीलाई चाहिँ अगाडि बढ्नलाई एउटा चाहिँ गाइडलाइन्स चाहिँ दिन्छ। अब यहाँबाट यो अन्तर्राष्ट्रिय उडानको लागि कति काम अगाडि बढ्यो, जस्तो के कुराहरू चाहिँ अगाडि बढे? तपाईँको आफ्नो क्षेत्रबाट, तपाईँको सेक्टरबाट चाहिँ हेर्नुपर्ने कुराहरू चाहिँ के हेर्नुभएको छ? र पूर्वाधार पनि निकै पक्कै पनि अब जस्तो भन्सारका कुराहरू भए पूर्वाधार पनि तयार गर्नुपर्छ होला नागरिक उड्डयन कार्यालयले। अनि ती कार्यहरू चाहिँ कसरी अगाडि बढेका छन् त?
यहाँहरूले यसभन्दा अगाडि पनि अब मिडियाबाट पनि आइसकेको छ, भारतीय नागरिक उड्डयन पक्ष र नेपालको नागरिक उड्डयन पक्ष बिचमा जुन वार्ता भयो, हवाई रुट अब यो पश्चिम साइडबाट, पश्चिम सेक्टरबाट चाहिँ प्रवेश चाहिँ महेन्द्रनगरबाट चाहिँ प्रवेश र नेपालगञ्जबाट प्रवेश, त्यसको लागि लगायत अन्य पनि प्रवेशका कुराहरू चाहिँ त्यहाँ आएका छन् र भारतीय पक्षले अहिले महेन्द्रनगरबाट निस्किने जुन चाहिँ वान वे एउटा निस्किने रुट थियो त्यसलाई चाहिँ बोथ वे टु वे गर्ने को लागि उहाँहरूले चाहिँ एउटा सेफ्टी एसेसमेन्ट गरेर जुन सेफ्टी एसेसमेन्ट भन्नाले अब त्यसले चाहिँ भोलि चाहिँ त्यहाँको उडानमा चाहिँ अन्य उडानहरूमा भारतीय सेक्टरमा उड्ने उडानहरूमा कतिको चाहिँ सुरक्षामा चाहिँ अलिकति जहाज बिचको चाहिँ कतिको कन्फ्लिक्ट हुन्छ कि हुँदैन भनेर जुन एसेसमेन्ट मूल्याङ्कन उहाँहरूले गरेर यो सेप्टेम्बर महिनामा उहाँहरू फेरि चाहिँ मिटिङमा बसेर यसलाई चाहिँ फाइनल गर्ने भन्ने कुरा छ। त्यो फाइनल भइसकेपछि को तयारी भनेको के हो भने यो इन्टरनेसनल रुट हो। यो इन्टरनेसनल रुट नेटवर्कमा पार्नको लागि हामीले इन्टरनेसनल सिभिल एभिएसन अर्गनाइजेसन भन्ने छ, आइक्यू भन्ने बडी छ, त्यसमा चाहिँ हामीले आवेदन दिनुपर्छ। इन्टरनेसनल रुट नेटवर्कमा चाहिँ राख्नको लागि त्यो हामीले आवेदन दिनुपर्छ र उहाँहरूले चाहिँ त्यो आइक्यूले त्यो रुट नेटवर्कमा चाहिँ पारेपछि त्यो रुट पनि सञ्चालनमा आउँछ। एउटा पार्ट त्यो हो। त्यो रुट चाहिँ किन चाहिँ मैले फोकस गरिरहेको छु भन्दाखेरि अब अहिलेको चाहिँ हाम्रो इन्ट्री रुट भनेको सिमरा भएर मात्रै आउने हो। सिमरा भएर चाहिँ फेरि चाहिँ नेपालगञ्ज यता फर्केर आउनु पर्दाखेरि त्यो त लामो दूरीको भयो। त्यो भन्दाखेरि चाहिँ अपरेटिङ कस्ट बढ्ने भयो, हवाई भाडा पनि बढ्ने भयो र चाहिँ उडान सञ्चालन हुन सक्दैन। त्यो हिसाबले नै हामीलाई यो पश्चिम यो कि त नेपालगञ्जबाट चाहिँ प्रवेश कि चाहिँ महेन्द्रनगरबाट प्रवेश यो अनिवार्य छ भनेको हवाई रुट चाहिँ यो हाम्रो प्रवेश बिन्दु चाहिँ यो अनिवार्य छ। त्यसपछि भनेको हाम्रो अर्को तयारी चाहिँ के छ भने यो वर्ष हामीले टर्मिनल जुन इन्टरनेसनल टर्मिनल जुन डिपार्चर अराइभल भनेर त्यो पनि हामीले चाहिँ बनाउँदैछौँ र हामीले के भने एकदम चाहिँ छिटो कसरी तयार गर्न सकिन्छ कि हामी एक वर्ष पनि नकुर्ने तरिकाले छिटो कसरी तयार गरिन्छ भनेर एउटा चाहिँ प्रिफ्याब स्ट्रक्चरको संरचना बनाएर छिटोभन्दा छिटो सञ्चालनमा ल्याउने तरिकाले हामी त्यही अनुसारले हाम्रो कार्यक्रम नागरिक उड्डयन प्राधिकरण प्रधान कार्यालयले त्यही अनुसारले हामीले कार्यक्रम राख्दैछ। हाम्रो तयारी पनि अब त्यही अनुसारले छ र अन्य चाहिँ भन्सार लगायत इमिग्रेसनको व्यवस्था पनि त्यहाँ हुनुपर्छ। त्यसको लागि पनि अब छलफल अगाडि बढिसकेको छ। जस्तो अब यहाँले छलफल अगाडि बढिसकेको छ भनेर चाहिँ भनिरहँदा अब हामी तयार छौँ है भनेर कम्तीमा चाहिँ अब हामी यो क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालन गर्नको निम्ति हामी चाहिँ तयार छौँ भनेर चाहिँ कहिलेसम्म चाहिँ हामीले दिन सक्छौँ होला? मैले भनिहालेँ यहाँले तयारी छौँ त भन्नु, तयारी गर्दैछौँ त भन्नु। मैले अघि नै भनिसकेँ, एउटा सेप्टेम्बरमा एउटा मिटिङ, त्यो मिटिङबाट एउटा निचोड आउँछ। सेप्टेम्बरसम्म एउटा फर्स्ट त्यो हो। त्यसपछि अर्को प्रक्रिया भनेको चाहिँ एउटा इन्टरनेसनल बडीमा चाहिँ जुन आइक्यूमा चाहिँ हामीले आवेदन दिने हो। उहाँहरूको एउटा चाहिँ प्रक्रिया हुन्छ, त्यो टुङ्ग्याउने प्रक्रिया र यताबाट त्यही बिचमा हामीले यताबाट के गर्छौँ भन्दाखेरि हाम्रो यो संरचना बनाउने काम अगाडि बढाउँछौँ। त्यो एउटा तरिकाले बढ्दै जान्छ र हामी यतापट्टि चाहिँ संरचना बनाउने काम पनि यतापट्टि अगाडि बढाउँदै जान्छौँ। त्यो हिसाबले हामीले अब 6-7 महिनाभित्रमा चाहिँ हामी काम कम्प्लिट गर्छौँ भन्ने चाहिँ आशा छ। लगभग अब 1 वर्षभित्र चाहिँ हामी चाहिँ तम तयार छौँ भनेर भन्दा हुन्छ हामीले भन्न सकिन्छ, त्यति भन्न सकिन्छ। आउनुभन्दा पहिला विमानस्थलको अवस्था निकै दयनीय थियो भन्नुपर्छ, किनभने शौचालयको अवस्था पनि त्यति राम्रो थिएन। शौचालय जान पनि एक खालको बाध्यता चाहिँ बस मात्रै जानुपर्ने खालको थियो। बाहिर जुन बगैँचाहरू छ, फुलहरू चाहिँ रोप्नु भएको छ, अहिले निकै राम्रो पनि बनाउनु भएको छ, रङरोदन पनि गर्नुभएको छ। अगाडिका सिसा फुटेर त्यो विमानस्थलै हो कि अरू केही चाहिँ तबेला हो भन्ने खालको पनि हामीले चाहिँ धेरै पटक यो खालको रिपोर्टिङ पनि गरेको अवस्था हो, तर सुनवाई चाहिँ भएको थिएन। तर तपाईँ आइसकेपछि सुधार चाहिँ ल्याउनु भएको छ। यो कसरी सम्भव हो? यत्र हाकिमहरू चाहिँ आउने जाने चाहिँ त भइरहन्छ, तर यो तिवारीलाई
लाई नै चाहिँ पर्खिएको चाहिँ भन्ने खालको चाहिँ एक खालको आवाज पनि भयो नि यस क्षेत्रका चाहिँ जनतालाई के कसरी हुनु सम्भव हो सर त्यो? अब यस्तो कस्तो भने यो एउटा इच्छा शक्ति पनि चाहिने रहेछ। इच्छा शक्ति चाहिन्छ भन्छ नि, त्यसको लागि चाहिँ एउटा प्लानहरू के एउटा प्लानिङ चाहियो, इनिसिएट पनि गर्न सक्नु पर्यो, के गर्ने भन्ने कुराहरू थाहा हुनुपर्छ। के गर्ने अब गर्न त सबैलाई मन लाग्छ, तर के भने कस्तो गर्ने भन्ने कुराहरू थाहा हुनुपर्छ। त्यो प्लानिङहरू चाहिँ त्यो आफूले चाहिँ बनाउन सक्नु पर्यो। र म यो गरेर यो रिजल्ट निकाल्छु भनेर चाहिँ त्यसरी अगाडि चाहिँ बढ्न सक्नुपर्छ। र त्यसको लागि सपोर्ट गर्ने भनेको हाम्रो रिसोर्सले पनि सपोर्ट गरिदिनु पर्यो। हामीले बनाएका योजनाहरूमा हाम्रो माथिल्लो निकायले त्यसलाई चाहिँ सपोर्ट गरिदिनु पर्यो। अर्को भनेको हाम्रो टिम भनेको हाम्रो चाहिँ सहकर्मी साथीहरूमा पनि सबैले चाहिँ हाम्रो काम गर्नुपर्छ र हामीले चाहिँ केही चेन्ज गरेर देखाउनुपर्छ भन्ने चाहिँ त्यो सोचको विकास पनि हुनु पर्यो। यी सबै चाहिँ संयोजन भयो भने चाहिँ यी कुराहरू चाहिँ सम्भव छन्। हो त्यसको लागि चाहिँ मैले चाहिँ साथीहरूलाई पनि मैले भनिरहेको थिएँ। म पहिला पोखरा पनि बसेँ, त्यति बेला पनि त्यहाँ पनि मैले चाहिँ अब सुधारको प्रयासहरू गरेँ। र यहाँ आइसकेपछि पनि मैले के भने अब तपाईँले भने जस्तै धेरै सुधारहरू गर्नुपर्ने चाहिँ अवस्थाको थियो। धेरै च्यालेन्जेसहरू यहाँ छन् भन्ने चाहिँ मलाई चाहिँ लागेको थियो। र मैले पोखरा बाहिरी वातावरण अब जुन चाहिँ जति रमणीय छ त्यो त यहाँ यो फरक पनि भइहाल्यो तराईको र त्यहाँको पहाडको। तर के भने एयरपोर्टभित्र त हामीले सुधार गर्न सक्छौँ नि त, होइन? त्यो सुधारको लागि मैले साथीहरूसँग मैले अनुरोध गरेँ, ल हामीहरूले चाहिँ अलिकति डिफ्रेन्टली चाहिँ हामीले काम गर्नुपर्छ है। अब अहिले चाहिँ के छ भन्दाखेरि सरकारी निकायहरूलाई चाहिँ के छ के टिका टिप्पणी गर्दै आइन्छ भने सरकारी निकायहरूको चाहिँ सेवा सुविधाको स्तर चाहिँ धेरै नै दयनीय छ। त्यत्रो रिसोर्सले सम्पन्न चाहिँ सरकार भएर पनि चाहिँ सम्बद्ध निकायहरूले चाहिँ त्यस्तो चाहिँ एकदम चाहिँ रिजल्ट चाहिँ राम्रो देखाउन नसकेको भन्ने चाहिँ जुन टिका टिप्पणीहरू आएको छ त्यसरी होइन। हामीले चाहिँ केही चाहिँ गरेर देखाउनुपर्छ। हामी नि अब प्राइभेट कम्पनीहरूले जस्तै एउटा प्रोफेसनल तरिकाले हामीले काम गरेर हामीले देखाउनुपर्छ भन्ने चाहिँ त्यो मलाई चाहिँ सधैँ भइरहेको छ। त्यस्तो त्यो इन्ट्युसन भन्छ नि त्यो चाहिँ आइरहेको छ। र अलिकति के त पनि इनोभेटिभ कामहरू गर्न मन लाग्ने, चेन्जहरू चाहिँ ल्याउन मन लाग्ने, त्यही अनुसारले एउटा डिजाइनहरू चाहिँ एउटा चाहिँ अब माइन्ड अब मेकअप पनि त्यसरी गर्दै जाने त्यस्तो चाहिँ म गरिरहेको छु। र त्यसमा चाहिँ साथीहरूले पनि सपोर्ट गरिरहनु भएको छ। त्यही अनुसारले नै सम्भव भएको हो। जस्तो अब सर हजुर आउनुभन्दा पहिला भिआइपी कक्ष पनि एउटा मात्रै थियो, निकै साँगुरो होइन? अहिले चाहिँ भिआइपी कक्ष पनि दुईवटा भिआइपी र भिभिआइपी भनेर चाहिँ छुट्याउनु भएको पनि सकेर अब हुन त अब त्यही संरचना हो, त्यही संरचनालाई अलिकति परिमार्जित गरेर चाहिँ बनाउनु भएको। साँगुरो त छ, त्यो स्वाभाविक हो। र त्यसैलाई पनि चाहिँ अलिकति व्यवस्थित चाहिँ यहाँले पक्कै पनि गर्नुभएको छ। जस्तो बाहिरपट्टिका चाहिँ अब फुल बगैँचाहरूदेखि लिएर चाहिँ भित्र एक्सरे मसिन पनि थिएन। विदेशीहरू चाहिँ पर्यटकहरू आउँदाखेरि चाहिँ अब लेडिजका ब्यागहरू पनि पुरुषले चाहिँ गर्ने, महिलाहरूका चाहिँ ब्यागहरू पुरुषले चाहिँ खोतल्ने र अब पुरुषका ब्यागहरू महिलाहरूले खतल्नेदेखि लिएर चाहिँ ब्याग खतल्ने भन्दा अरू काम हुन्थेन। त्यो कुरा निकै अड पनि मानिन्छ, निकै नराम्रो पनि मानिन्छ। एउटा एक्सरे मेसिन समेत चाहिँ नभएको ठाउँमा अहिले 2-2वटा एक्सरे मेसिन पनि ल्याउनु भएको छ। पक्कै पनि अब त्यसले त एउटा उदाहरणीय काम, सारणीय काम गर्नुभएको छ प्रताप बाबु तिवारीले भनेर बाहिर आइरहेको कुरा पनि हो। र अब के छ यसलाई चाहिँ अझै स्तर उन्नति अझै राम्रो भनौँ न। अब स्तर उन्नतिको कुरा त आइसक्यो, तर चाहिँ अझै राम्रो अलि यसलाई डेकोरेसन सजावट चाहिँ गर्ने चाहिँ प्लान चाहिँ के छ? भइरहेको छ। अब यो विकास भनेको नेभर एन्डिङ प्रोसेस हो होइन, कहिले पनि स्टप हुँदैन। अब अहिले हिजोभन्दा आज चाहिँ अलि राम्रो भएको छ, चेन्ज भएको छ। भोलि अब हामी चाहिँ यतिकै अब यही हो, यसले पुगिहाल्छ भनेर हुँदैन। के भने नयाँ नयाँ कन्सेप्टहरू चाहिँ ल्याउनु पऱ्यो। अब अहिले प्यासेन्जरहरूमा पनि कस्तो छ नि एकदम डिमान्डिङ
अब यात्रुहरू पनि सचेत भइसकेका छन्। यात्रुहरूले आफ्नो चाहिँ सेवा सुविधा यसको बारेमा पनि आवाज उठाउन थालेका छन्। सुरक्षाका कुराहरूमा पनि उहाँहरू चाहिँ सतर्क हुनुहुन्छ। त्यो हिसाबले चाहिँ हामीले हाम्रो आफ्नो काम गराइ पनि त्यही अनुसारले चाहिँ त्यही उहाँहरूको अनुकूलै युजर फ्रेन्डली भन्छौँ न, युजर फ्रेन्डली तरिकाले नै हामीले चाहिँ कार्य सम्पादन गर्दै जानुपर्छ। त्यो प्रति चाहिँ हामी सचेत छौँ। त्यही अनुसारले नै अब तपाईँले भिआइपी भन्नुभयो, भिआइपी पनि हामीले एउटा भिआइपीलाई हामीले डिपार्चर हलमा चाहिँ मर्ज गरेर डिपार्चर हल एक्सपान्ड गर्ने काम मतलब कहाँनिर चाहिँ हाम्रो प्रब्लम छ, समस्या कहाँ छ, यात्रुहरूलाई कहाँ असुविधा भइरहेको छ त्यो हेरेर हामीले गरिरहेछौँ। र हामीले छुट्टै एउटा चाहिँ अर्कै ठाउँमा हामीले भिआइपी चाहिँ हल हामीले तयार गऱ्यौँ होइन। यही अनुसारले नै अब हामीले चाहिँ के हो भने विकासलाई एउटा गति दिँदै आइरहेका छौँ र भोलिका दिनहरूमा पनि सुधार र प्यासेन्जरहरूकै आफ्नो चाहना, उनीहरूको चाहना बुझेर उनीहरूले के खोज्दछन्, उनीहरूलाई के अप्ठ्यारो परिरहेको छ भनेर कहिलेकाहीँ म पनि अब हेरिरहेको हुन्छु। अब र जे नोटिस गर्दछु अनि त्यो चाहिँ मैले चाहिँ यहाँ चाहिँ अलिकति असुविधा भएको रहेछ, हामीले चाहिँ यसलाई चाहिँ एड्रेस गर्नुपर्छ भनेर त्यतापट्टि चाहिँ हामीले चाहिँ त्यो अनुसारले चाहिँ हामीले काम गर्दै गइरहेको छौँ। र 100% त अब हामी होइन अब त्यो खालको चाहिँ हामीले आउटपुट त दिन भनेको अब त्यो गाह्रो हुन्छ। तर के भने यो चाहिँ प्रयास चाहिँ जारी छ, गरिरहेका छौँ। एउटा सन्तुष्टिको अनुभव पनि मैले चाहिँ महसुस गर्दै गएको छु उहाँहरूमा। त्यही नै हो आफूलाई खुसीको कुरा पनि। जस्तो अब यो यस क्षेत्रका यो पहाडी बेल्ट हिमाली बेल्टका चाहिँ जनताहरू को चाहिँ अब एकमात्र सवारी साधन भनेको हवाई मार्ग मात्रै छ। किनभने जस्तो हुम्ला भयो, डोल्पा भयो, अहिलेसम्म सडक मार्गले नसकेका सदरमुकाम नसकेका जिल्ला पनि छन्। कति जिल्लाहरूमा चाहिँ हवाईजहाज बाहेक विकल्प छैन। त्यहाँ चाहिँ कस्तोसम्म हुन्छ भने अब हामीले धेरै पटक रिपोर्टिङ गरेको कुरा पनि हो। चार्टर भनेर चाहिँ मान्छेलाई 10-15 दिनसम्म चाहिँ यहाँ राखेर सबै चाहिँ आधाउधी चाहिँ खाली भइसकेपछि कालापाड गरेर कमाएर ल्याएको पैसा लगभग चाहिँ आधा सकिसकेपछि त्यसपछि उसलाई चाहिँ 12,000-15,000मा चाहिँ एउटा बार्गेनिङ गरेर त्यसरी चाहिँ लिएर गएर गर्ने चलन थियो। अहिले अलिकति चाहिँ कम त भएको छ। यसलाई चाहिँ कसरी न्यून गर्ने चाहिँ कसरी केही उपायहरू चाहिँ अगाडि सोच्नु भएको छ अथवा केही गर्नुभएको छ यो विषयमा? यो मैले धेरै चाहिँ गुनासोहरू मैले सुन्दै आएँ। यो विगत 2 वर्ष अगाडिको कुरा हो। अब सुरुमा म आउँदाखेरिको कुरा गरौँ। म आउँदाखेरि के थियो भन्दाखेरि नियमित उडान र चाहिँ चार्टर उडान भन्ने दुई खालको उडानहरू यहाँबाट हुने गर्थ्यो। अब नियमित उडानले चाहिँ प्रायोरिटी नपाउने, त्यो लास्टमा चाहिँ त्यो पर्ने त्यो फ्लाइट, चार्टर उडान चाहिँ अगाडि। र यो भएन भनेर हामीले चाहिँ के भने फर्स्टमा नियमित फ्लाइट चाहिँ सेड्युल फ्लाइट पहिला चाहिँ सिद्ध्याएर मात्रै अनि चार्टर गर्नुपर्छ भनेर हामीले त्यस्तो नियम चाहिँ हामीले बसाल्यौँ। र त्यो कारणमा पनि आयो, त्यसले केही सहज चाहिँ भयो। तर के हो भने तर चार्टरको चाहिँ उडान हामी कहाँ कस्तो छ भने 80% चाहिँ चार्टर फ्लाइट र 20% चाहिँ सेड्युल फ्लाइट। अब एयरलाइन्सहरू भन्दछ यो चाहिँ सेड्युल फ्लाइटको फेयर एकदमै कम भयो। यो धेरै वर्षदेखि चाहिँ 7-8 वर्षदेखि चाहिँ यतादेखि चाहिँ पुनरावलोकन भएको छैन भन्ने उनीहरूको कुरा। प्यासेन्जरको गुनासो के छ भन्दाखेरि हामी चार्टर फ्लाइटमा चाहिँ हाम्रो एकदम चाहिँ फेयर एकदम अब जस्तो हुम्लाकै कुरा गर्दाखेरि कसैले भन्छ 10,500 लियो, कसैले 11, कहिले 12,500 हामीले चाहिँ तिर्यौँ भनेर यस्ता गुनासोहरू आइराखे। त्यो भएको हुनाले हामीले चाहिँ अब के गर्न सकिन्छ त भन्ने हिसाबले यो चार्टर फ्लाइटबाट चाहिँ जुन प्यासेन्जरलाई चाहिँ एकदम चाहिँ समस्या परिरहेको छ यो चार्टर भन्ने नै हटाइदिउँ। यो चार्टर हटाइदिने र एक समानको भाडा दर चाहिँ कायम गरिदिने भनेर अनि एउटा भाडा दर पनि पुनरावलोकन भयो। भाडा दर पुनरावलोकन भएर अब जस्तो कि हुम्लाको कुरा गर्नुपर्दाखेरि 10,500-11,000 यो चाहिँ चार्टर फ्लाइटमा चाहिँ लिने गर्थ्यो भने अब अहिले सेड्युल फ्लाइटको चाहिँ भाडा दर चाहिँ 7,190 तय भएको छ। हिजोको सेड्युल फ्लाइट भन्दा चाहिँ अहिलेको चाहिँ बढी हो, तर चार्टर फ्लाइट भन्दा चाहिँ यो चाहिँ घट्यो। तर चाहिँ समग्रमा हेर्नु पर्दाखेरि यात्रुहरूले अब ठगिएको महसुस चाहिँ उहाँले गर्नु पर्दैन। अब समयमा उडान चाहिँ कतिको भएको छ सर?
उडान समयमा उडान भनेको त अब कस्तो भन्छ नि अब यो वेदरले अब हावाले अब साथ दिएन भने अर्को कुरा हो नभएदेखि फ्लाइट त टाइममा भइहाल्छ। अब यहाँले चाहिँ यति कुरा गरिरहँदा अब भनौँ न यो विकासकै कुरामा फेरि जोड्यौँ होइन। अब यहाँले पूर्वाधारहरू तयार गर्ने क्रममा र यसलाई चाहिँ अझै स्तरोन्नति गर्ने क्रममा चाहिँ केही व्यवधानहरू चाहिँ आएको पक्कै पनि छ, किनभने त्यहाँ अतिक्रमण चाहिँ गरेर बसे। अब अतिक्रमण गरेर बसेकाहरूलाई चाहिँ नगरपालिका केही नगरपालिकाले हटाइ पनि रहेको छ, केही चाहिँ अब नागरिक उड्डयन कार्यालयले पनि अब आफ्नो संरचना नयाँ बनाउनको निम्ति केही गरि पनि रहेको छ र यसमा चाहिँ के बिचमा चाहिँ खिचलो पनि आएको छ भनेर भन्ने सुन्नुमा आउँछ। के हो सर यो कुरा खास? सही हो। अब हामी नेपाल नागरिक उड्डयन प्राधिकरण सम्पूर्ण विमानस्थलको एउटा सञ्चालक हो। जुन 4 किल्ला तारबारले घेरेको चाहिँ 4 किल्लाभित्रको क्षेत्रफल नागरिक उड्डयन कार्यालयको भयो। त्यसमा चाहिँ नागरिक उड्डयन कार्यालयले आफ्नो पूर्वाधारहरू विकास गर्नको लागि जग्गाहरू जमिनहरू चाहिँ जुन अधिग्रहण गरेर राखेको छ, त्यो फ्युचरमा डेभलप गर्ने हिसाबले नै चाहिँ राखेको हो। अझ थप पनि गर्नुपर्ने पनि हुन्छ। हामीले अब अहिलेको तपाईले अघि नै चाहिँ उठाउनु भएको थियो जुन मानसरोवरको जुन टर्मिनलमा धेरै चाहिँ साँघुरो भयो, दुःख भयो भन्नु, त्यही चाहिँ त्यसैलाई एड्रेस गर्नको लागि हामीले के भने अलिकति चाहिँ छुट्टै चाहिँ जुन यात्रुहरू चाहिँ फ्लाइट कुरेर बस्नुपर्ने हुन्छ उहाँहरूलाई चाहिँ बाहिर चाहिँ बस्नु पर्दाखेरि जुन घाम पानी हैन अब कहाँ बस्ने हैन, त्यो ठाउँ त चाहियो नि त, उपयुक्त ठाउँ। उपयुक्त ठाउँ कहाँ त भन्दाखेरि हामीले एउटा चाहिँ टेम्पोररी हिसाबले हामीले बनाउनु पर्दाखेरि जुन अराइभल जुन एक्जिट छ त्यो नजिकैको क्षेत्र भनेको जहाँ चाहिँ नेपाली एयरलाइन्सले इन्जिनियरिङ युनिट भनेर चाहिँ राखेको छ त्यो क्षेत्र उपयुक्त हाम्रो चाहिँ हामीले पहिचान गर्यौँ। र रेस्टुरेन्ट पनि एकदम दयनीय भयो। जुन नेपाल आर्मीले चाहिँ चलाएको चाहिँ रेस्टुरेन्ट छ त्यो पनि एकदम चाहिँ धेरै पुरानो, त्यहाँको चाहिँ स्तर पनि त्यति राम्रो छैन र जीर्ण छ संरचना पनि। त्यो संरचना जीर्ण छ, नेपाल एयरलाइन्सले अहिले बसेको संरचना जीर्ण छ र हामीले दुवै निकायलाई हामीले तपाईहरुले यो खाली गरिदिनुहोस्। हाम्रो प्रोग्राम नागरिक उड्डयन प्राधिकरणले प्रोग्राम ल्याएको छ यो चाहिँ रेस्टुरेन्ट बनाउने र यात्रु प्रतीक्षालय बनाउने हैन भनेर हामीले दुवै निकायलाई चाहिँ हामीले चाहिँ अनुरोध गर्यौं। अब नेपाल आर्मीलाई हामीले अनुरोध गर्यौं, त्यो हामीले चाहिँ अब पर्यटन मन्त्रालय रक्षा मन्त्रालय हुँदै हामीले चाहिँ पत्राचार पनि गरेका छौं। त्यसको चाहिँ जवाफ केही आएको छैन, निर्णय केही भएर आएको छैन। अब हामीले चाहिँ के हो नि अझ उपयुक्त ठाउँ चाहिँ हामीले चाहिँ जुन नेपाल एयरलाइन्स बसेको ठाउँ छ त्यसमा हामीले चाहिँ संरचना बनाउन खोज्दाखेरि हामीले 4 चोटिसँग हामीले चाहिँ उहाँलाई पत्राचार गर्यौं। तपाईहरुले त्यो हामीले यहाँ यस्तो बनाउँदै छौं, तपाईहरुले त्यो खाली गरिदिनुस् र तपाईहरुलाई हामी अर्को ठाउँ दिन्छौं। जस्तो अरु एयरलाइन्सले हामीले इन्जिनियरिङ युनिटको लागि चाहिँ हामीले स्पेस दिएका छौं, रुमहरु दिएका छौं, तपाईहरुलाई पनि दिन्छौं भनेर हामीले पटक पटक पत्राचार गर्यौं। तर उहाँहरु के भने यो हाम्रो जग्गा हो भन्नुहुन्छ। 35 वर्षदेखि हामीले उपयोग गर्दै आएको यो हाम्रो जग्गा हो, हामीले बनाएको हो भन्नुहुन्छ। जबकि प्राधिकरण मैले भनिहालेँ यसको अपरेटर सञ्चालकै प्राधिकरण हो। प्राधिकरणले फ्युचरमा पूर्वाधार बनाउनलाई बनाएको हो र हाम्रो इन्टरनेशनल अराइभल जुन चाहिँ अब त्यसमा नि हाम्रो प्लानिङ गर्दैछौँ, जुन बुद्धेहरूले चाहिँ गर्ने भनेको छ दिल्ली फ्लाइटको, त्यो पनि अब यहाँ त्यो एरियामा गर्ने कि अर्को एरियामा गर्ने भनेर हामी पनि त्यसमा छौँ। त्यसको लागि नि खाली गरिदिनु पर्ने छ। अब उहाँहरू चाहिँ के भने एकदम चाहिँ एउटा मैयानी हक खोजे जस्तो अर्काको जग्गामा बसेको छ हैन, चाहिँ मेरो भनेर चाहिँ अब त्यस्तो चाहिँ अब जिद्दी गरिरहनु भएको छ उहाँहरूले। यद्यपि यो अब मुद्दा अब अदालतमा चाहिँ उहाँहरूले चाहिँ रिट पनि हाल्नु भएको छ। के आधारले चाहिँ मुद्दा हाल्नु त आधार त उहाँहरू हैन, आधार त मैले के पनि देख्दिनँ। उहाँहरूले के भन्नुहुन्छ 35 वर्षदेखि हामीले उपयोग गरेको हाम्रो हो भन्नुहुन्छ। हामीले त्यति बेला चाहिँ छुट भयो रे, जग्गा चाहिँ जग्गाधानी पूर्जा लिन छुट भयो भन्नुहुन्छ। त्यो त होइन हैन। यो चाहिँ 4 किल्ला भित्रको क्षेत्रफल जम्मै चाहिँ नागरिक उड्डयन प्राधिकरणको जहाँसुकै जानुहोस् हैन। अब अन्टिल एन्ड अनलेस हामीले चाहिँ कहीँ चाहिँ हामीले लिखित रूपमै अथवा एउटा लिजमा अथवा केही तरिकाले त केही त दिनु पर्यो। मान्छे 35 वर्षदेखि नियमित चाहिँ नेपाल एयरलाइन्सको जहाज चढेको छ, त्यसपछि 35 वर्षपछि यो जहाजमा म चढिरहेको जहाज यो मेरो हो भन्नु पाइन्छ? अब त्यही त, अब अरु एयरलाइन्सले नि भन्नु पर्यो नि त हैन। त्यसो भए त हामीले पनि यहाँ कति वर्षदेखि हामी यहाँ सञ्चालन गरेर आएको छौँ, बुद्धले भन्नु पर्यो अब यो पनि मेरो हो भन्नु पर्यो
हामी यति वर्ष गरेको अब यतिले भन्नु पर्यो हैन त्यसो त भनेर भएन नि हामीले त के हो नागरिक उड्डयन कार्यालयले पूर्वाधार विकास गरिदिन्छ पूर्वाधार बनाइदिन्छ कसको लागि भन्दाखेरि जुन सेवा दिने बाह्य सेवा कम्पनीहरु छ उहाँहरुको लागि आवश्यक पूर्वाधार बनाउनलाई हामी बसेको हो हामी तयार गर्दिन्छौं हैन र हाम्रो नियममा भएको व्यवस्था अनुसार उहाँहरुले शुल्क तिर्ने हो र भयो के त्यहाँ भन्दाखेरि त्यति बेला जुन चाहिँ खजुराबाट त्यहाँ विमानस्थल सर्यो र नयाँ टर्मिनल बन्नु भन्दा पहिला चाहिँ त्यो चाहिँ एउटा अस्थायी एउटा टर्मिनल अस्थायी टर्मिनल चाहिँ त्यति बेला तत्कालीन हावा विभागले बनाएको हो त्यो आयोजनाले बनाएको हामीले बनाइयो त्यो र त्यति बेला अरु एयरलाइन्स कम्पनी भन्ने कोही थिएन नेपाल सेवा आरएनसी भने हैन आरएनसी नै थियो तत्कालीन अब अरु नभएपछि अब टर्मिनल नयाँ बन्यो नयाँ बनिसकेपछि त्यो खाली थियो उहाँले उपयोग गर्नुभयो हैन भाडा पनि तिर्नु भएको छैन हामीले भाडा तिर भन्दा पनि उहाँ तिर्नुहुन्न हैन र अहिले एकदमै चाहिँ हेर्न पनि कुरूप अवस्थाको कतिखेर भत्किएला उहाँहरु आफै बस्दाखेरि हामीलाई चाहिँ असुरक्षा भयो भन्नुहुन्छ उहाँहरु आफै त्यहाँ बस्ने हो नि त्यो कुन दिन पहिरो गएर चाहिँ आफैले खिच लागि भन्ने त्यस्तो खालको देख्नेलाई पनि लाज अस्ति एक दिनभरि पानी पर्दाखेरि त्यहाँ पनि डुबेको थियो यतापट्टि चाहिँ आर्मी क्यान्टिन जुन छ त्यो रेस्टुरेन्ट त्यहाँ पनि निकै डुबेको थियो अब पानी पर्दाखेरि डुब्ने अब यसलाई यस्तो गरिदिन्छु राम्रो गराइदिन्छु भन्दाखेरि पनि नमान्ने अनि किन यस्तो चाहिँ यो बालक बन्ने यो चाहिँ केटाकेटीले गर्ने जस्तो त्यही मलाई पनि त्यही लागिरहेको छ यो बाल जिद्दी बाल हट भन्छ नि त्यसै लाग्छ उहाँहरु धेरै अनुभवी हुनु होला अब हामीले बुझेको त के हो भने अब जग्गा धनी जसको हो हैन उसैले हो त्यही अनुसारले योजना अब के हुन्छ मुद्दा फैसला चाहिँ हामीले चाहिँ पर्खिनु पर्छ कि नागरिक उड्डयन कार्यालयले चाहिँ के गर्छ हैन यात्रुकै सेवा सुविधाको लागि चाहिँ हामी बसेको हो र उहाँहरुलाई कुनै समस्या छैन त्यसै उहाँहरुको लागि चाहिँ हामीले छुट्टै चाहिँ हामीले चाहिँ रुम हामीले अरु एयरलाइन्सले दिए जसरी हामीले चाहिँ दिन हामी तयार छौं हामीसँग छ भनिरहेका छौं र नचाहिँदो हट चाहिँ उहाँले गरिरहनु भएको छ अब बाँकी चाहिँ अदालतमा मुद्दा छ अब भनेपछि त्यो अब मुद्दा चलुन्जेल चाहिँ बाँकी नै रहन्छ कार्य अगाडि बढ्दैन कि बढ्छ कि के हुन्छ सम्मानित किनभने अब एक वर्ष भित्रै चाहिँ तपाईले अहिले चाहिँ सम्मानित अदालतले चाहिँ पुनरावेदन अदालत उच्च अदालत भन्छ हैन त्यहाँबाट चाहिँ स्टे अर्डर जारी भएको छ जवाफ माग भएको अवस्था छ हामीले जवाफ पेश गरिसकेका छौं समयभित्रै अब छिटै चाहिँ अब अन्तरिम आदेश हट्छ र निर्णय चाहिँ यो रिट चाहिँ खारेज हुन्छ भन्ने आशामा छौं भनेपछि हामीलाई काम गर्न चाहिँ अवरोध पुग्दैन कि भन्ने खालको विश्वास चाहिँ हुनुहुन्छ अवरोध चाहिँ के छ भने अन्तरिम आदेश चाहिँ आएको छ अब त्यसले गर्दा अब अहिले हाम्रो चाहिँ तत्काल काम बढाउनलाई हाम्रो कन्ट्र्याक्टरले चाहिँ काम गराउनलाई चाहिँ हामीलाई चाहिँ अप्ठ्यारो चाहिँ भएको छ भनेपछि अब अन्तमा छौं हामी कार्यक्रमको अब यो समग्र यस क्षेत्रका यो वायु सेवा कम्पनीहरुलाई र चाहिँ यहाँ समग्र यात्रुहरुलाई समग्र यो पश्चिम क्षेत्रका चाहिँ पर्यटन व्यवसायीहरुले चाहिँ के भन्न चाहनुहुन्छ म सम्पूर्ण यहाँको व्यवसायी यहाँका चाहिँ नागरिक व्यवसायीहरुलाई चाहिँ मैले के देखाएको छु नि यहाँहरुको फ्युचर चाहिँ धेरै राम्रो देख्छु यो मध्यपश्चिम सुदूरपश्चिमको एउटा हब एयरपोर्ट त्यो पनि अब चाहिँ इन्टरनेशनल एयरपोर्ट इन्टरनेशनल फ्लाइटमा हामी चाहिँ छिटै एउटा उडान सञ्चालन गर्ने चाहिँ हामी तयारीमा छौं यसले यस क्षेत्रको आर्थिक समृद्धिमा एउटा ठुलो चाहिँ फड्को र कायापलटै होला भन्ने चाहिँ मैले चाहिँ आशा गरेको छु यहाँको समृद्धि र यहाँको आर्थिक विकास चाहिँ नजिकै आइरहेको चाहिँ मैले चाहिँ महसुस गरेको छु हस् त कार्यक्रममा आइदिनुमा यहाँलाई धेरै धन्यवाद हस् त दर्शकबिन माउन्टेन टेलिभिजनबाट प्रसारित कार्यक्रम हाम्रो प्रदेशमा आजका लागि निर्धारित समय सकिएको छ अर्को अङ्कमा हामी फरक विषय लिएर उपस्थित हुने नै छौं हेर्दै रहनुहोला माउन्टेन टेलिभिजन नमस्कार